सामाजिक संघ संस्थाहरुमध्ये लायन्स क्लबको अग्रणी भूमिका रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले गरेको प्रयासमा केही हदसम्म भए पनि कोभिड 19 नियन्त्रण र रोकथामको निमित्त सानो भने पनि कन्ट्रिब्युसन भएको कुरा हामीलाई अनुभूति भएको छ। चितवन मात्रै होइन, हामी देशभरि नेपाल सरकारलाई चाहिँ हामीले सुरुका समयमा करिब 57 लाखभन्दा बढी क्याबिनेटमा मन्त्रालयमा गएर मन्त्रीज्यूलाई नै हामीले यो कोभिड 19 नियन्त्रणको निमित्त पिपिई लगायतका मास्क सेनिटाइजर जस्ता ग्लोभ जस्ता सामानहरू डिस्ट्रिब्युसन गऱ्यौँ। अब हामी पिसिआर किट चाहिँ उपलब्ध गराउने अभियानमा छौँ। यसले झन् मान्छेलाई त्रास फैलाइदियो, होइन, कोभिड भएको देखाउँछ तर भोलि कोभिड भइरहेको हुँदैन, मान्छेलाई त्रास फैलाएको हुनाले यसलाई रोक्नुपर्छ भन्ने कुरामा पनि हाम्रो सरकारसँग निवेदन छ। यो कोभिड 19 अलिकति केही हदसम्म रोकथाम भएको अवस्थामा सरकारले केही सेमी खुकुलो बनाएको केही गाडीहरू अथवा मान्छेहरू आवाजात गर्न दिएको अवस्थामा मान्छेहरूलाई आफूलाई ब्लड डोनेसन गर्न असुरक्षित महसुस भएको हुनाले उहाँहरू ब्लड ब्याङ्कसम्म आएर ब्लड दान गर्नको निमित्त असमर्थ भएको हामीले ब्लड ब्याङ्कबाट बुझ्न आएको हुनाले हामीले यो सार्वजनिक स्थानमा यो बजारमा धेरै मान्छे आवागमन हुने ठाउँमा व्यवस्थित ढङ्गले यो चाहिँ तपाईँको कोभिड 19 नियन्त्रण र रोकथामको निमित्त अप्नाउनु पर्ने सबै हत्कण्डाहरू अप्नाएर मास्क ग्लोभ सेनिटाइजर हात धुने सबै सामानहरू राखेर हामीले यो आयोजना गरेका छौँ। म प्रकाश पौडेलजीलाई धन्यवाद दिन चाहन्छु। ब्लड डोनरहरूको लागि टी सर्टको पनि व्यवस्था गर्नुभएको छ, सर्टिफिकेटको पनि व्यवस्था गर्नुभएको छ र ब्लड सामाजिक रूपमा केही समस्या पऱ्यो भने हामी फ्रन्ट लाइनमा जानुको निमित्त हामी तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आज आउनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्छु। अनि अरू 14 क्लबहरूलाई विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो समयको लागि हाम्रा प्रमुख अतिथि हिजो बेलुकासम्म काठमाडौँ हुनुहुन्थ्यो, आजको कार्यक्रमको लागि उहाँ रातारात चितवन आइपुग्नु भएको छ। उहाँले हाम्रो कार्यक्रमलाई दिनुभएको महत्त्व र यो समयको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद। र यहाँ आशा छ आज हामी 150 भन्दा बढी पिन्ट रगत कलेक्सन गर्नेछौँ र एउटा उदाहरणीय कार्य सम्पन्न हुनेछ। धेरै भन्दिनँ, आज हर दृष्टिकोणबाट सहयोग गर्नुहुने तपाईँ सबैलाई हृदयदेखि धन्यवाद। सही चोकका दोकानहरू हामीले प्रोग्राम नसक्दासम्म व्यवसाय सञ्चालन गर्न आज बाधा हुन्छ, तपाईँहरूले सहज र स्वीकार दिनुभएको छ, सटर बन्द गरेर हामीलाई कुरिदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। कोची प्रकाश पौडेलको तर्फबाट यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम अहिलेको लागि औपचारिक कार्यक्रम ब्लड डोनेसनको कार्यक्रम सञ्चालन भइरहेको हुनेछ र औपचारिक कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। यो सेसनको प्रोग्राम यहीँ समाप्त भएको जानकारी